त्यो युकेमा हिउँमा बसेर भए नि यहाँ अलिक कम चिसो भयो कि समातिहाल्छ चिसोले. त्यो त्यही हो, सबै कुरा भन्यो भने त विशेष अशेष होला फेरि होइन. दुईजना साथीहरूमा पिङ खेल्दाखेरि पुरा हात्तिएर पुरा रोयो भनेर न्युजहरू भए पनि भन्छु र त्यस्तो एक्सपिरियन्स गर्नु. इनोसेन्स चाहिँ अहिले हेर नि ठुसुको माया लगेर बसिरहेको छ, यो चिजले मार्छ कि. कहिले काहीँ राति 10 बजेपछि त्यो ठुलो स्वर सुनिन्थ्यो, नत्र भने त देख्दिनँ त भन्नुभयो. के खोजे भए भने अघि बोकाको रातो लागेको थियो भने मैले गीत गाएर रहेछ कि खासमा. व्यापार गर्न नसकेको सिनेमाबाट नै आश राखेकै हो, किन म चाहिँ नि आफ्नो काम र आफूले गरेको काममा चाहिँ म चाहिँ चुकेको छु जस्तो लाग्दैन मलाई. रमाइलो छ. नमस्ते दर्शकवृन्द, मज्जाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु. पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नु भयो आज हामीसँग को हुनुहुन्छ भनेर. एकदमै परिचित अनुहारहरू हुनुहुन्छ, रोमान्स किङ हुनुहुन्छ आर्यन सिग्देल, एकदम मक्क परे बसिरहनु भएको छ. त्यसै गरी ब्युटी क्विन हुनुहुन्छ मिरुना मगर, अभिनयको खानी हुनुहुन्छ हाम्रो भोला राज सापकोटा. यहाँहरू तिनैजनालाई स्वागत स्वागत छ. त्यही के सही भनेन र मैले के छ अलिक बढी भयो जस्तो लाग्यो, खानी नै भने चाहिँ बढी भयो. यो आर्यन दाईलाई चाहिँ मेन पचेन यो कुरा, किन मैले किन नपचेन झन् मैले झन् ठुलो खानी हुने ठुलो खानी. ओके, त्यहाँ के छ यहाँहरूको हालखबर? आराम सन्चै? एकदम आरामै सन्चै छु, चिसिस छ, कफी खाइरहेको छु, रमाइलो छ. मिरुनाजी के छ हालखबर? हजुर ठिक छ, रुगा लागिरहेछ अलिअलि तर रमाइलो भइरहेछ. भनेपछि काठमाडौँको मौसम अलि फेभर भएन जस्तो छ मिरुनाजीलाई. काठमाडौँको कता कता गइरहेको थिएँ अस्ति भर्खरै, म अलिकति ट्राभल भइरहेको थियो अनि त्यही वेदर चेन्ज भएर होला सायद. उसलाई गाह्रो हुन्छ, उसलाई त्यो युकेमा हिउँमा बसिरहेको भए नि यहाँ अलिक कम चिसो भयो कि समातिहाल्छ चिसोले. त्यो त्यही हो, चिसो कम भयो होला. आर्यन दाई कतिको मजाले जिन्दगी चलिरहेको छ यस्तो, यत्तिकै म त होइन मेरो यत्तिकै मजाले एकदम मजाले. रिसेन्टली त व्यस्त पनि भइराख्नु भएको छ, व्यस्तताको मजा चाहिँ के हुँदो रहेछ? व्यस्तताको मजा भनेको अब आफूले आफूलाई जब जतिसम्म व्यस्त भइन्छ त्यति चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ. फ्री भयो भने रमाइलो लाग्दैन, अहिले झन् अब बाहिर पनि व्यस्तता, घरमा पनि व्यस्तता, व्यस्ततै व्यस्तताले गर्दा जिन्दगी रमाइलो. ओके, यहाँहरू तिनैजना चचोहुइमा देखिनु भएको छ होइन, चचोहुइमा चाहिँ विशेष के छ दर्शकहरूले हेर्नै पर्ने कुरा? विशेष सबै कुरा भन्यो भने त विशेष अशेष होला फेरि होइन. त्यो भएर जे होस् एकदम मनोरञ्जन पाउनुहुन्छ, हाँस्न पाउनुहुन्छ, रुन पाउनुहुन्छ, सबै कुरा छ. मेन चाहिँ कुन जनराको छ? कमेडी? कमेडी कमेडी हो. हजुरको पार्ट चाहिँ के छ, रोल चाहिँ? रोल हामी साथी साथीको रोल छ, दुईजना आरन्दैको साथी. हजुर साथी साथी, हामी चाहिँ कस्तो छ भने हामी दुईजनै एकअर्काले भन्दा दुईजनै स्ट्रगलर हो, स्ट्रगलिङ फर लाइफ होइन, आफ्नो लाइफ सेटलमेन्टलाई स्ट्रगल गरेर क्यारेक्टर हो दुईजनाको. साथी साथी छौँ हामी, हङकङमा काम गर्दा गर्दै त्यहाँ केही चिजहरू भएपछि छोडेर नेपालमा चाहिँ आफ्नो बाउको खोजीमा आउने क्रममा हुने घटना परिघटनाहरू चाहिँ नि अब चचौ हो. अब त्यो क्यारेक्टरको कुरो गर्नुपर्दाखेरि त्यही स्ट्रगलर भनौँ, त्यसपछि एज फ्रेन्ड साथीको दुईजनाको साथीको स्टोरीलाई लिएर अगाडि बढेको छ दुइटाको इमोसनलाई, रमाइलो छ सिनेमा. ओके, मिरुनाजीको पार्ट चाहिँ रोल चाहिँ कुन टाइपको छ? गर्लफ्रेन्ड हो दुवैजनाको? दुवैजनाको What are you trying to say? होइन यस्तो, यो मेरो क्यारेक्टर चाहिँ अब सहरमा बसिरहेको हुन्छ होइन, अनि काम गरिरहेको उहाँहरू अब हङकङदेखि जर्नी सुरु हुन्छ होइन, अनि हङकङदेखि जर्नी सुरु हुँदाखेरि म पनि यो जर्नीमा मिसिन पुग्छु भनौँ, सँगै एउटा जर्नी त्यहाँदेखि काठमाडौँ आइसकेपछि सुरु हुन्छ. अनि दुईजना साथीहरूमा दुईजनाको गर्लफ्रेन्ड चाहिँ होइन, त्यही जर्नीमा छु. जर्नीमा छ नि साथी दुखेसो पोख्ने
खुसी व्यक्त गर्ने अनि त्यसपछि दुःख पर्दा काँध सेयर गर्ने एउटा साथीको भूमिका उसले निर्वाह गरेछ. देऊ देऊ कफी दिनुहुन्छ दमरे. ओके, तपाईँले धेरै फिल्म गर्नुभयो, यो फिल्ममा चाहिँ विशेष के नयाँपन पाउन सक्छ? यस्तो सिनेमामा नयाँपन भन्ने कुरा हुँदैन, सिनेमामा मनोरञ्जन दिन्छ. एकछिन प्लेनलाई उड्न दिउँ है. नयाँपन भन्दा पनि कस्तो छ भने म नयाँपनमा त्यस्तो साह्रो विश्वास गर्दिनँ. चिजहरू सर्कमस्टान्सेसहरू सेम नै हुने हो, त्यसलाई प्रस्तुत गर्ने शैली डिफ्रेन्ट हुने हो, त्यसलाई व्यक्त गर्ने परिभाषा चाहिँ बेग्लै हुने हो. अब यहाँ चाहिँ कमेडी जनरमा बसेर कमेडी बेसमा बसेर एउटा समाजमा भएका धेरै चिजहरूलाई देखाउन खोजेको छ. सामदिन दाईको फेरि एउटा त्यो एउटा राम्रो गुण पनि मानौँ होइन, किनकि स्टोरी सँगसँगै देशलाई समाजलाई चाहिँ देखाउने उहाँको बानी छ. नौलोपना भनेको त्यही हो, अहिलेसम्म नगरेको जुन एउटा फुल्ली कमेडी बेस क्यारेक्टर गरेको छ र खुल्ली कमेडी बेस सिनेमा गरेको छ, त्यही नै नौलोपना भन्न चाहन्छु. त्योभन्दा बाहेक त सिनेमा इन्टरटेनमेन्टको लागि हेर्ने हो, इन्टरटेनमेन्ट पाउनुहुन्छ दादा छिटो. पछिल्लो समय आर्यन दाई नौलोपना फेरि मेरो नर्सँग फर्स्ट टाइम मेरो पेयरिङ छ भोला राज सापकोटासँग, फर्स्ट टाइम पेयरिङ छ, यो एकदम नौलोपना छ. पछिल्लो समय तपाईँको फिल्मले चाहिँ सोझे जति व्यापार गर्न सकेका छैनन्, यो फिल्मबाट चाहिँ कतिको आशा राख्नु भएको छ आर्यन दाई? व्यापार गर्न नसकेको सिनेमाबाट नै आशा राखेकै होइन, तर यो छ नि अब यो जुन एउटा मनोरञ्जन कमेडी बेसमा छ अनि जुन एउटा कन्टेन्ट बोकेर अगाडि बढिरहेको छ सिनेमा, त्यो रिजनले गर्दाखेरि अलिक बढी विश्वस्त छु म. तपाईँको एक्टिङ सबै दर्शकहरूले नि मन पराइरहनु भएको हुन्छ होइन, के कुरामा चाहिँ तपाईँ चुक्नुभयो जस्तो लाग्छ? म त चुकेको छुइनँ, सिनेमा पनि सबैले हेर्ने मान्छेले राम्रै भन्नुभएको छ. सायद मार्केटिङमा चुक्यो कि टिम, किन म चाहिँ नि आफ्नो काम र आफूले गरेको काममा चाहिँ म चाहिँ चुकेको छु जस्तो लाग्दैन मलाई. ओके, फिल्मको नामै चचौई छ, हामीले पिङ खेल्दा चाहिँ एकदम रमाइलो फिल गरेर चाहिँ आवाज निकाल्छौँ नि चचौई भनेर, त्यो सिन माहौल हामीले चाहिँ देखिया छ हामीले हेर्दा चाहिँ के छ, पिङ रिलेटेड त केही छैन नि त्यो फिल्ममा? पिङ रिलेटेड छैन, तर दसैँमा जुन पिङ खेल्दाखेरि जुन तिमीले भने नि भर्खर त्यो चचौई भन्दाखेरि जुन एउटा त्यो अप्स एन्ड डाउनको जुन एउटा फेज हुन्छ नि, त्यो हाम्रो दुईजनाको जिन्दगीमा चाहिँ त्यही फेजले गर्दाखेरि स्टोरी अगाडि बढ्छ क्या, त्यस्तै फेजमा, कि त्यो हामी स्विङ भएको भए हुन्छौँ क्या परिस्थितिले गर्दाखेरि. त्यो अब क्यारेक्टर्सहरूको चाहिँ चचौई, त्यो जर्नी चाहिँ चचौई जस्तै नै जर्नी छ, रमाइलो पनि छ एट द सेम टाइम त्यही तल माथि हुने टाइप. उता छोरा मेरिनाजी हजुरले दसैँमा पिङ चाहिँ खेल्नुभयो कि भएन? मैले खेलेँ, म धरान गएको थिएँ अनि धरानबाट मामा घर जाँदाखेरि बाटोमा थियो कि, अनि गाडी रोक्नु लगाएर अनि पिङ खेलेर फोटो खिचेर भिडियो खिचेर चचुरी भनेर अपलोड पनि गरेँ. त्यो न्युजै आएको थियो त, ऊ तर्स्यो भनेर पिङ खेल्दाखेरि पुरा आत्तिएर पुरा रोयो भनेर न्युजै आएको थियो. होइन गफ सुन्दा त हो कि जस्तो लाग्छ है, एकदम कन्फिडेन्ट टाइप. इन्टरभ्यूहरूमा हाँस्दा हाँस्दा त्यो आँसु आँसु हुने गरी हाँसिसकेछु. आर्यन दाईको चाहिँ पिङ खेलेर लडेको एक्सपिरियन्स केही छ त्यस्तो? भयो पनि भन्छु र त्यस्तो एक्सपिरियन्स गर्नु. तर यस्तो छ हाम्रो होइन, हाम्रो त्यो त्यो त्यसरी पहिला पहिला सानो हुँदाखेरि डाइले गाली गरिहाल्नुहुन्थ्यो धेरै नमची भनेर, पछि आफू बुझ्ने भएपछि फेरि मैले चाहिँ कस्तो म चाहिँ त्यो अरूको इन्सिडेन्टबाट चाहिँ धेरै इन्सपायर हुन्छ कि, किनकि गाउँमा त्यो पिङ खेल्दाखेरि मान्छेहरू धेरै स्विङ भएर लडेर त्यहीँ अन द स्पोट डेथ भएको न्युजहरू धेरै सुनिन्थ्यो नि त, त्यही भएर संयमता पूर्वक खेलिन्थ्यो, त्यो लड्ने काम चाहिँ कहिले पनि भएन. दसैँमा पिङ खेल्नु भयो कि भएन? यसपालि दसैँमा चाहिँ खेल्न पाइनँ मैले. होइन होइन, पिङ होइन होइन, त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ, किनभने म यसपालि गाउँमा गएँ सधैँ पिङ हालेको हुन्थ्यो, यसपालि गाउँमा पिङ देखिनँ मैले. जान पनि टिकाको दिन गएँ, टिकाको दिन गइसकेपछि बुवाको हातबाट टिका लगाएपछि उता बुढीको बाबुको घरमा पनि जानै पऱ्यो, ससुराली पनि जानै पऱ्यो, त्यहाँ जाँदा ओर्दा त्यो माहौलै भएन, बिजी पनि भएर म हाम्रो त्यो बेला ठ्याक्कै च्याट पनि भएको थियो. कता छु भने म ससुरा छोरीकोमा छु, फेभरेट त्यही हो ससुराको छोरी.
बोला दाई हजुरले धेरै फिल्महरू पनि गरिसक्नु भएको छ, इन्डियामा पनि बर्फी जस्तो फिल्ममा पनि काम गरिसक्नु भएको छ। इन्डियाको र बलिउड फिल्म र यो नेपालको फिल्ममा चाहिँ कतिको डिफ्रेन्स पाउनु भएको छ तपाईँले? मुख्य कुरा त बजेटै हो होइन, बजेट भइसकेपछि सबै कुरा हुने रहेछ। अब इन्डियाको फिल्म चाहिँ संसारभरि जान्छ, हाम्रो यहाँ नेपालमा मात्रै छ होइन, त्यो हिसाबले फरक हो। नत्र मेकिङको हिसाबले, स्टोरीको हिसाबले हाम्रो यहाँ पनि राम्रो राम्रो कन्टेन्टहरूमा फिल्म बनेको छ, त्यहाँ पनि बनेको छ होइन। काम गर्ने मान्छेहरू, एक्टिङ गर्ने मान्छेहरू यहाँ पनि राम्रा राम्रा एक्टरहरू छन्, डिरेक्टरहरू छन्। अब मुख्य कुरा चाहिँ बजेटले फरक पार्छ कि जस्तो लाग्यो मलाई चाहिँ। टन्न पैसा पाएछ भने बुझ्यो होइन, आइसीमा बुझ्यो होइन, त्यति बुझ्यो कि अरू केही बुझ्नु पर्दैन। यहाँहरू तिनैजनाले सिल्की सिल्की बालमा चाहिँ एकदम खतरा डान्स गर्नुभएको छ, मजाको डान्स होइन। आर्यन भाइ कतिको रमाइलो लाग्यो त्यो डान्स गर्नलाई? सिल्की सिल्की बाल अब त्यो सुटिङको फेज चाहिँ नसम्झाऊ, अहिले हेर्दा चाहिँ रमाइलो लाग्छ, सुटिङको टाइम सम्झिँदा चाहिँ लास्ट अहिले पनि पीडा हुन्छ। किन म त बरु दुई दिन त स्पोर्टतिरै बसेको अरे होइन, उनीहरू त ऊ फेरि ससुराको छोरीसँग कुरा गर्नै पर्ने भएर ऊ जसरी जानै पर्थ्यो होइन। म चाहिँ बस्छ, तर के हुन्छ भने बिचरा म अहिले चाहिँ के भने मानेको, किनकि मिरुना चाहिँ जति फ्रेस देखेछ नि, म त्यो ठाउँ म भएछ म चाहिँ सक्दिनँ त्यति फ्रेस देखिँदा, किनकि दुई तिन घन्टाको रेस्टमा अनि त्यस बाँकी टाइम चाहिँ हामी ट्राभलिङ काम हुन्थ्यो, त्यो रेस्ट चाहिँ दुई तिन घन्टा चार घन्टा म्याक्सिमम् चार घन्टाको रेस्ट हुन्थ्यो क्या। त्यस्तो बेलामा त्यति फ्रेस गरी गऱ्यो र म अहिले गीत हेर्दा रमाइलो लाग्छ, स्टेप्सहरू पनि सबैले त्यो कपी गर्न सजिलो स्टेप्सहरू भएको छ, नाच्न सजिलो। तर मलाई सुटिङ भरेको सबभन्दा बेस्ट पार्ट त मैले अस्ति पनि भनिसकेँ हो, म भोलाको सर्ट लिन लाग्यो म गरेँ हेरेर दाईको सर्ट छ भन्ने बित्तिकै पछाडिबाट हेर्ने के कस्तो त्यो क्युटनेस, यस्तो मिठो क्युटनेस उसको, अहिले पनि यतिकै देखिरहेको छ होइन। त्यो त्यो झन् त्यो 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 रातो ब्लेजर, रातो झिल्के ब्लेजर लगाएर त्यसरी सिल्की सिल्की भनेर नाच्दाखेरि म त्यो सबभन्दा बेस्ट पार्ट चाहिँ मेरो भोलै हो त्यसमा। बोला दाई तपाईँलाई कतिको सहज लाग्छ डान्स चाहिँ? एकदम असहज लाग्छ खास वास्तवमा भन्नुपर्दा, म त्यस्तो नाचेको मान्छे पनि होइन होइन, तर साथीहरूको हौसलाले गर्दा म त्यतिसम्म नाचेँ हो, सबैले ए ठिक छ भन्ने भएर लौ नि त भनेर नाचेको म त्यस्तो। डान्सको लागि एकदम म्याक्सिमम् टेक लिएको चाहिँ कति थियो त्यो गीतको सुटिङको टाइममा? कति टेक लियो होला बढी त्यस्तो बढी टेक थिएन, लिएदेखि मैले लिएँ कि, तर मैले रियल लिएँ रियल खासै त्यो भनौँ न मौसमको कारण केही भएर भयो होला, नत्र खासै त्यति भयो छैन। त्यहाँ 12 बजेपछि त एकदमै हावा चलेपछि त्यो अगाडि नै गरिहाल्नुपर्ने, यस्तो हाम्रो टाइमिङले गर्दा पनि त्यस्तो धेरै टेकहरू पनि त्यस्तै गरी सकर टेक्लिन टेक्लिने भयो भने हावा आएर बालुवा र धुलो सररै आउँथ्यो, अन्त अब नाच्दा नाच्दै यसरी यसरी बस्नुपर्ने हुन्थ्यो क्या हामी। तर हाम्रो कोरियोग्राफर शिशिर खाती हुनुहुन्छ होइन, उहाँको चाहिँ यस्तो प्रिसाइज रहेछ काम गर्ने तरिका है, त्यो टेक लिनु अगाडि नै यति धेरै डिटेलमा काम हुन्थ्यो कि, लाइक त्यो अब त्यहाँनिर 50 जति थियो होइन पछाडि कोरस, 60 थियो है कोरस, अनि त्यहाँ पछाडि डान्सरहरूलाई एभ्री सिङ्गल वानलाई ठक्क पोजिसनमा ल्याउँदा होइन, त्यो टाइममा चाहिँ बरु त्यहाँ टाइम लाग्थ्यो, अनि त्यहाँ पछि ठक्क हाम्रो पोजिसन भएपछि चाहिँ टेक चाहिँ एकचोटि दुईचोटिमै ओके हुन्थ्यो कि। सो प्री वर्कै अलिकति मजाले प्रिपरेसन भएर होला सायद। ओके आर्यन भाइ यति राम्री मान्छे साइडमा बस्नु भएको छ, के फिलिङ्स आइरहेको छ मनमा? लेफ्ट साइडमा लेफ्ट राम्री केटी यता कि यता होइन, फिलिङ्स त कफी खाउँ चिसो मौसम छ भन्ने, अरू त बाँकी केही पनि छैन। ओके यति राम्री मान्छेको तारिफ गरिदिनु पऱ्यो हजुरले, कसरी गर्नुहुन्छ मिर्नाजीको तारिफ? अब डिटेलमा त मैले उसलाई बुझेको छैन, तर जति सुटिङको फेजमा बुझ्यो र जति अलिकति अब अहिले प्रमोसनको टाइममा सँगै हिँडिएछ बुझेँ, इनोसेन्ट छ अनि अलिकति काम र आफ्नो ऊ सेल्फलाई लिएर अलिकति अलिकति एटिट्युड पनि छ जुन चाहिन्छ, त्यो भन्दा पनि त्यसलाई चाहिँ उसको इनोसेन्सी अहिले हेर नि ठुसुको त माया लाग्दो बसिरहेको छ, यो चिजले मार्छ कि रमाइलो छ मान्छे। मेरो नाति हाम्रो भोला दाईको तारिफ गर्नु पऱ्यो हजुरले, कसरी गर्नु? उहाँ चाहिँ आफू अनुहारमा केही एक्सप्रेसन नदेखाउने होइन, तर अरू सबैलाई चाहिँ यत्तिकै हाँसेर यत्तिकै ऊ अनुहार यत्तिकै हुन्छ जहिले होइन, अनि सबैलाई हँसाउने एकदम सजिलो कम्फर्टेबल क्या, अनि माया लाग्ने कि सबैलाई हुन्छ नि उहाँलाई, अनि कहिले अरू बोल्ने
कहिले हुन्छ नि कसैलाई अब रिसाको ठुलो जोडले बोल्यो त्यस्तो केही छैन कि एकदम सरल मान्छे जस्तो लाग्यो मलाई चाहिँ. कहिले काहीँ राति 10 बजेपछि त्यो ठुलो स्वर सुनिन्थ्यो नत्र भने त एकदमै राम्रो सिङ्गर होइन त्यस्तो रहर हो. तर अस्ति गाउँमा दसैँमा गएको दिन टिकाको दिन बेलुकी ससुराली जाने बेलामा गाउँदै गएको थिएँ अनि एउटा बाले चाहिँ घाँस लिएर आउनु भएछ. यसो हेरेर देख्दिनँ त भन्नुभयो. के खोजे बा भने अघि बोका करा त लगाएको थियो भने मैले गीत गाएर रहेछ कि घाँसमा त्यस्तो खालको गाएको म होइन. तर फ्रेन्डली इन्भाइरोमेन्टमा साथीहरूको माहौलमा मलाई गीत गाउन चाहिँ हामीहरूभन्दा चाहिँ हाम्रो गाउँ छ. मलाई भने है फेरि मेरो नाम मलाई पनि गाँस्यो भनेर फेरि रिस होला होइन. भोला दाईले चाहिँ हाम्रो मिरु नदीको तारिफ गर्नु पऱ्यो. अब अघि नै पनि भइसकेको छ खास काममा ऊ आफ्नो काममा एकदम सिन्सियर छ होइन. आफ्नो काम गर्छ सबभन्दा ठुलो कुरा त्यही हो. अनि एकदम मिजासिलो छ त्यो जहाँ गए पनि भनौँ जस्तो परिस्थितिमा नि एडजस्ट हुनसक्छ. त्यही हो राम्रो कुरा चाहिँ. एडजस्ट गराउने प्रयास गर्छ सबभन्दा उसको चाहिँ डेडिकेसन नसक्ने ठाउँमा पनि गराउने प्रयास गर्छ आफूले आफूलाई. त्यो एकदम राम्रो लाग्छ. तर चचुरी पछि चाहिँ अलिकति बेसी खुल्यो होला है बोल्न. अलिकति होला है. आई थिङ्क यो कम्फर्ट लेभल भएर पनि होला कि फर्स्ट डेदेखि नै कस्तो कम्फर्टेबल कस्तो भने बोल्नु फोर्स पनि छैन मलाई. तर उहाँहरूको कन्भर्सेसनमा चाहिँ मैले पनि के बोल्दा चाहिँ म अब धेरै सोध्छु कि अब जहिले पनि कन्भर्सेसन भइरहेको छ भने अब टेबल बसेर होइन मैले भन्नु आँटेको कुरा दिमागमा 2-3 चोटि भनिसकेको हुन्छ क्या मैले आफैलाई अनि मात्रै निस्किन्छ. तर यहाँ चाहिँ कस्तो भयो भने उहाँहरूले केही भनेर मलाई सोध्नुभयो अरू केही भयो भने सजिलोसँग मेरो पनि आन्सर निस्क्यो अनि इन्टरभ्यूतिर पनि आई थिङ्क देखिन्छ होला सायद त्यो कम्फर्ट भएको अनि रमाइलो गर्दै बोलेको चाहिँ. कसको सङ्गतले चेन्ज हुनुभयो मेरो नदी खासमा दुईजना यता र यता बस्नुभयो त उहाँहरूले होला झन् बेसी आर्यन दाई होला अझ बोल्नु बोल्नु भनेर. मेरो एक त ठुलो स्वर निस्किँदैन होइन अनि कतिचोटि कसैलाई बोलाउँदा नसुन्ने क्या मेकअपलाई हेयरलाई केही चाहियो भने बोलाउँदाखेरि दाई सुन्नु न सिल्की सिल्की बालकै कुरा गर्छु म होइन. उसलाई के चित्त बुझेको थिएन के थियो होइन त्यसरी त्यो सर्ट कट भइसक्यो होइन. सर्टकट भइसक्यो उसले सिसीलाई सिसी दाई उसले चाहिँ म फेरि एकचोटि गर्छु भन्नु खोजे होला. सिसीलाई ल ओके भनेर क्यामेरा हटाइसक्यो कि ऊ बोला बोला त्यो कसैले सुनेको थिएन. अनि त्यो चिज चाहिँ मैले त्यहाँबाट पोखरा अञ्चलसम्म उडाएँ है. त्यसपछि सिसी दाई कति हुन्छ कि अब म बोल्छु ठुलो स्वरले भन्थ्यो पनि पार्टो ट्राई गरेँ तर धेरै खुलेँ म आई थिङ्क. तपाईँलाई यो चचो हुई फिल्मले चाहिँ के नयाँ पाठ सिकायो मिरुनाजी? नयाँ पाठ भन्दा पनि म त चचो हुई चाहिँ मेरो लागि एउटा ब्लेसिङ जसरी नै आयो जस्तो लाग्छ मलाई होइन. अनि त्यो एक्सपिरियन्स जुन पाएँ मैले यो सेटमा र टिममा त्यसले कस्तो भने मलाई अझ धेरै खुसी हुनु अझ त्यो रमाइलो गर्नु सिकायो. अनि अर्को चाहिँ एउटा टिम राम्रो भएपछि डिरेक्टर राम्रो भएपछि कति सहज तरिकाले काम हुने रहेछ होइन. डिरेक्टर प्रड्युसर भनौँ सबैजना नै फिल्मलाई राम्रो बनाउने आर्टिस्टहरूलाई पनि जसरी हुन्छ कम्फर्टेबल बनाउने केहीमा कम्प्रोमाइज नगरिकन काम भयो नि त हाम्रो सेटमादेखि लिएर हाम्रो एक्टरहरूको कम्फर्ट होइन सबै कुरालाई ध्यान दिँदा चाहिँ यति सजिलो सहज तरिकाले पनि काम हुने रहेछ भन्ने कुरा चाहिँ सिकेँ. सो टिम इज भेरी इम्पोर्टेन्ट राम्रो टिम चाहिँ. भोला दाईको लागि चाहिँ यो फिल्म कस्तो टाइपको फिल्म हो तपाईँको लाइफको लागि? अब मेरो जस्तो अरू फिल्म जस्तै त्यस्तै फिल्म हो. हरेक नयाँ फिल्म एउटा एक्टरको लागि नयाँ नै हुन्छ. जस्तो क्यारेक्टर नयाँ हुनासाथ त्यो जिरोबाटै सुरु हुने हो. त्यस्तै अरू फिल्म जस्तै हो. तर यसमा अघि नै भने जस्तो सम्पूर्ण प्याकेजहरू छ. हाँस्न पाइन्छ रुन पाइन्छ होइन सबै कुरा. यो चाहिँ एकदम नौलो छ भन्ने चाहिँ छैन. आर्यन भाइ हजुरको लागि चाहिँ कस्तो फिल्म हजुरको लाइफको लागि? त्यही चिज छ. सम्पूर्ण एउटा प्याकेज सिनेमा बनेको छ. भोलिको दिनमा मान्छेहरू हाँस्दै रमाइलो गर्दै गएर रमाइलो गर्दै निस्किनुहुन्छ भन्ने आशा छ होइन. त्यो एउटा चाहिँ त्यही एउटा प्लस पोइन्ट हो. तपाईँको यो हुन्छ नि चाम छ होइन युथ एकदम मोटिभेट भइराख्नुहुन्छ कि आर्यन दाईको एउटा इन्सपिरेसन भनौँ न सबैको लागि इन्सपिरेसन हुन्छ. तपाईँ के सल्लाह दिन चाहनुहुन्छ युथहरूलाई केटाहरूलाई?
मैले दिएको सल्लाह अब देश गयो अगाडि बढाउनुपर्छ हैन जस्तो जे गरे पनि हैन रमाइलो गर्न पनि नछोड्नु सबै चीज गर्न नछोड्नु केही पनि गर्न नछोड्नु तर एउटा कुरा के हुन्छ भनेदेखि दिनको एकदेखि डेढ घन्टा चाहिँ नि शरीरबाट त्यो पसिना चाहिँ जसरी नि बगाउनु एउटा मात्र मेरो चाहिँ नि एउटा मात्र रिजन त्यही हो जस्तो लाग्छ मैले त्योभन्दा बाहेक अरू केही पनि गर्दैन मैले म खाना पनि मजाले खान्छु म चिजहरूलाई इन्जोय गर्छु नेपाली खानालाई इन्जोय गर्छु होइन म धेरै इन्जोय गर्छु तर एकदेखि डेढ घन्टा शरीरबाट त्यो टक्सिनदेखि लिएर सबै चिजहरूलाई चाहिँ फाल्नुपर्छ पसिना मार्फत भन्ने त्यो चाहिँ मेरो सोच हो त्यति चाहिँ गर्नुपर्छ हामी अन्त्यतिर छौँ अन्त्यमा चाहिँ दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ मङ्सिर 6 गते डेट नोट गर्नु होला चचौरी सिनेमा आउँदैछ एउटा कमेडी जनरमा बेस भएर रमाइलो एउटा रमाइलो रमाइलो र यथार्थपरक पनि भन्न मिल्छ है हाम्रो सिनेमालाई रमाइलो र यथार्थपरक सिनेमा बनेको छ गानाहरू हेरिसक्नु भएको छ सिनेमा राम्रो बनेको छ मङ्सिर 6 डेट नोट गर्नु होला मङ्सिर 6 पछि बाँकी तपाईँहरूको जिम्मा त्यही हो मङ्सिर 6 नोभेम्बर 2022 आउँदैछ चचौई अनि एकदम रमाइलो बनेको छ तपाईँहरूले हेरेपछि चाहिँ हाँस्ने रुने होइन कसैलाई सम्झिने आफ्नो साथीहरू सम्झिने अर माया आमा बाबा सबै रिलेसन्सहरू चाहिँ याद आउँछ एकचोटि रिफ्रेस हुन्छ माइन्डमा र एकदमै रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ अनि धेरै कस्तो भने सिनहरू पनि एकदमै पिक्चरेस्क लोकेसनहरू थियो मुस्ताङ छ होइन हङकङ छ पोखरा काठमाडौँ सो त्यो सबै ठाउँ नेपालको ब्युटी पनि देख्नुहुन्छ अनि रमाइलो पनि गर्नुहुन्छ सो त्यसैले हेरिदिनुहोस् र थ्याङ्क यू फर अल द लभ एन्ड सपोर्ट पोला दाई सिनेमा नहेरिकन राम्रो र नराम्रो भन्न पाइँदैन पहिला त गएर सिनेमा हेर्नुहोस् होइन त्यसपछि तपाईँले राम्रो लाग्यो भने सबैलाई भनिदिनुहोस् नराम्रो लाग्यो भने पनि तपाईँले हामीलाई आलोचना गर्न पाउनुहुन्छ त्यही हो थ्याङ्क यू सो मच थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ